नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा कांग्रेसकी भुषाल बनिन् उपसभामुख। पक्षमा 148, विपक्षमा 93 मत। एसपीपी अस्वीकार गर्दै प्रधानमन्त्रीको अमेरिका भ्रमण रोकिएको माधव नेपालको दावी। एमसीसीमा व्याख्यात्मक घोषणा महत्त्वपूर्ण भएको भनाई। चिनिया नेताको नेपाल भ्रमण लगतै माओवादी अध्यक्ष दाहाल पुगे नयाँ दिल्ली। भारतका प्रधानमन्त्रीसहित उच्च स्तरीय भेटघाट हुने। प्रहरी महानिरीक्षक नियुक्ति विरुद्ध परेको रिट सर्वोच्च अदालतबाट खारेज। अर्थ सचिव द्वयलाई नहटाउन आदेश। र आईसीसी विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपालले भोलि नामिबियासँग दोस्रो खेल खेल्ने। पहिलो हारको बदला लिने अवसर। प्रतिनिधि सभाको उपसभामुखमा पुष्पा भुषाल निर्वाचित हुनुभएको छ। शुक्रबार प्रतिनिधि सभामा भएको मतदानमा सत्तारूढ गठबन्धनकी साझा उम्मेद्वार कांग्रेसकी सांसद भुषालको पक्षमा 148 मत परेको हो। उहाँको विपक्षमा 93 मत परेको थियो। नेमकिपाका सांसद तटस्थ बसेका थिए। प्रतिनिधि सभाको कार्यकाल सकिन मुस्किलले 5 महिना मात्र रहेका बेला उपसभामुखको निर्वाचन भएको हो। संसदको कार्यकाल सकिन 5 महिना मात्रै बाँकी रहेका बेला प्रतिनिधि सभाको उपसभामुख चयन भएको छ। शुक्रबार भएको निर्वाचनमा सत्ता गठबन्धनबाट उपसभामुखको उम्मेद्वार बनेकी कांग्रेस नेत्री पुष्पा भुषाल निर्वाचित भएकी हुन्। भुषालका पक्षमा सरकारमा नरहेको दल लोकतान्त्रिक समाजवादी पार्टीले समेत मतदान गरेको हो। एमाले भने सांसदमा विद्या भट्टराईले उपसभामुखको उम्मेद्वार बनाएको थियो। भुषालले 148 मत पाउँदा उनकी प्रतिस्पर्धी भट्टराईले भने 93 मत पाइन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा 242 सांसद उपस्थित थिए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भने कुनै पनि उम्मेद्वारले मत हालेनन्। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री पुष्पा भुषाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 148 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री पुष्पा भुषाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। निर्वाचन अघिको प्रतिनिधि सभाको बैठकमा एमाले उपसभामुख आफ्नो दलका तर्फबाट हुनुपर्ने माग गरेको थियो। संवैधानिक व्यवस्था अनुसार प्रमुख प्रतिपक्षी दलको तर्फबाट उपसभामुख चयन हुनुपर्ने माग एमालेका सांसदहरूले राखेका थिए। सैद्धान्तिक दृष्टिले एउटै दलको नहुने भन्नको मतलब सत्ता पक्षको बहुमत हुन्छ भन्ने कुरो त स्वतः सिद्ध छ नि। त्यसमा एउटै दलको नहुने भनेपछि त प्रतिपक्ष दलको हुनु पर्दछ। यो सैद्धान्तिक कुरा हो। त्यसैले यो सैद्धान्तिक कुरा भएको हुनाले अहिले विद्या भट्टराईजीलाई समर्थन गरेर मान्य देवप्रसाद गुरुङले आफ्नो प्रस्ताव थपक्क फिर्ता लिए त कस्तो कायदा भइहाल्थ्यो। तर माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले भने संविधानले व्यवस्था गरे अनुसार नै भुषालको उम्मेदवारी दर्ता भएको जवाफ दिएका थिए। उपसभामुख पद रिक्त रहेको अवस्था हो र यो उपसभामुख पद संविधानले गरेको व्यवस्था अनुसार संविधानको धारा 91 ले गरेको सभामुख र उपसभामुखको संवैधानिक व्यवस्था अनुसार गत करिब 2 वर्ष पूर्वदेखि 2.5 वर्ष पूर्वदेखि उपसभामुख रिक्त रहेको अवस्थामा उपसभामुख छिटै निर्वाचन होस् भन्ने कुरा चाहिँ सदनमा पनि आवाज उठिरहेको अवस्था हो। नेपाली कांग्रेसका माननीय सदस्य तथा नेपाली कांग्रेसको तर्फबाट सचेतकको भूमिका निर्वाह गर्दै आइरहनु भएको माननीय पुष्प भुषाल गौतमलाई यो उपसभामुख पदको लागि चाहिँ उम्मेदवारको रूपमा प्रस्ताव गरेको छु। उहाँ यो पदको लागि योग्य र सक्षम व्यक्तित्व हुनुहुन्छ। निर्वाचन आयोगले आगामी मङ्सिरमा प्रतिनिधि सभाको निर्वाचन गर्न सरकारलाई सिफारिस गर्ने तयारी गरिसकेको छ। प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा उपसभामुख चयन गर्ने प्रक्रिया सुरु गर्ने निर्णय गठबन्धनमा आबद्ध दलहरूले गरेका थिए। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
सत्ता गठबन्धनको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधन गर्ने सहमति गरेको छ। बालुवाटारमा बसेको गठबन्धनमा आबद्ध दलको बैठकमा गभर्नर महाप्रसाद अधिकारीको विषयमा समेत छलफल भएको छ। एमालेको अर्थ विभागमा गभर्नर अधिकारीको नाम देखिएको भन्दै उनले राजीनामा दिनुपर्ने विषयमा छलफल भएको हो। सत्तारूढ गठबन्धनको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको म्याद थप्ने सहमति गरेको छ। बालुवाटारमा बसेको गठबन्धनको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी 2 आयोगको म्याद थप्ने सहमति गरेको हो। सहमतिसँगै 2 आयोगसँग सम्बन्धित विधेयक संशोधनका लागि संसदमा पेश हुने भएको छ। त्यसबाहेक बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको नाम एमालेको आर्थिक विभागमा देखिएको भन्दै राजीनामा दिनुपर्ने बताएका छन्। असार 26 मा एमालेले सार्वजनिक गरेको अर्थ विभागमा एम अधिकारी गरेका व्यक्तिको नाम आएपछि उक्त व्यक्ति गभर्नर अधिकारी भएको भन्दै सडकदेखि सदनमा समेत राजीनामाको माग भइरहेका बेला गठबन्धनको बैठकमा समेत यो विषयले प्रवेश पाएको छ। राष्ट्र बैंकको ऐन 2058 को दफा 21 ले गभर्नर, डेपुटी गभर्नर र सञ्चालक समितिको कुनै सदस्य वा पदाधिकारी कुनै पनि राजनीतिक दलमा संलग्न हुनुहुँदैन भनेर प्रश्न भन्छ भने उहाँ त्यहाँ बसिरहन मिल्छ कि मिल्दैन? एकछिनलाई मान्दिनुस्, पुष्टि भएको छैन, अलमलमा छ। तर पनि विवाद भएर सबैलाई त्यस्तै लागेको छ कि त होइन भनेर पुष्टि गर्ने विश्वसनीय कागजात चाहियो। महाप्रसाद अधिकारी नाम गरेको अर्थ तथा योजना विभागको त्यही जिल्लाको मान्छे फल्ना हुनुहुन्थ्यो। 73 सालको चाहिँ उही हो, अहिले जो गभर्नर हुनुहुन्छ। अहिलेको चाहिँ अर्को हो भनेर गर्नु पर्यो। होइन भने जेसुकै बोलेर यताउता भएको भए पनि कमसेकम विवाद भयो, अन्यल भयो भन्ने मात्रै तर्क गरेर पनि उहाँले राजीनामा दिदिनु, पद छोडिदिनु बेस हुन्छ। गभर्नर महाप्रसाद अधिकारी एमालेको कार्यकर्ता भएको भन्दै कांग्रेसको भातृ संगठन नेभी संघले राजीनामा माग्दै प्रदर्शन गरेको छ भने नेकपा माओवादी केन्द्र सहित कांग्रेसकै कतिपय नेताले समेत गभर्नर अधिकारीको राजीनामा मागिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणा सहित एमसीसी पास गर्दा समेत अमेरिकाहरूको नेपाल भ्रमण बजेको र तिब्बती शरणार्थी शिविरमा पुगेर सरकारी गाडी अघि पछि लगाउने काम गरिरहेको जिकिर गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा पार्टीको बागमती प्रदेश कमिटिको तेस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गरेका हुन्। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणा सहित एमसीसी पास गर्दा समेत अमेरिकीहरूको नेपाल भ्रमण बढेको र तिब्बती शरणार्थी शिविरमा पुगेर सरकारी गाडी अघिपछि लगाउने काम गरिरहेको बताए। उनले एमसीसी जस्ताको त्यस्तै पास गरेको खण्डमा देश तहस नहस हुने दावी समेत गरे। नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नै एसपीपी नेपालमा आएको दावी गरे। स्टेट पार्टनरशिप प्रोग्राम भन्ने प्रोग्राम झन्डै हस्ताक्षर हुने स्थितिमा पुगिसकेको, त्यसको बारेमा हामीले आवाज उठाइसकेपछि त्यो त फेरि केपी ओली प्रधानमन्त्री भएको बेलामा पो भएको रहेछ भन्ने कुरा खुल्न गएको। यो सबै अवस्थामा शेरबहादुर प्रधानमन्त्रीले त्यसमा हामी अस्वीकार गर्छौँ भनेर घोषणा गरेपछि अमेरिका जाने भ्रमण गर्ने प्रोग्राम पनि रद्द भयो। थाहा छैन। अध्यक्ष नेपालले आगामी प्रदेश र संघको निर्वाचनको मिति कुनै पनि समयमा घोषणा हुन सक्ने दावी समेत गरेका छन्। उनले अब चाँडै चुनावको मिति घोषणा हुने भएकाले चुनावको तयारी गर्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिए। अध्यक्ष नेपालले संसदको अधिवेशन सकिने बित्तिकै निर्वाचनको मिति घोषणा गरिने भएकाले मङ्सिर भन्दा पछि जाने सम्भावना नरहेको उल्लेख गरे। जुन मङ्सिर महिनाको 2 गते भने बाहिर आएको छ, हामीले त तय गरिसकेका छैनौँ। तर अनुमान के छ भने संसदको अधिवेशन सकिने बित्तिकै
किन अब 4 महिना पहिले चुनावको मितिको घोषणा गर्नुपर्ने भएको हुनाले मङ्सिरभन्दा पर जान सक्ने सम्भावना नभएको हुनाले चुनावको मितिको कुनै पनि बेलामा घोषणा हुन सक्छ। अध्यक्ष नेपालले एमालेलाई अहिले धेरै प्रहार गर्न नहुने पनि बताएका छन्। उनले आफ्नो पार्टीमाथि एमाले अहिले प्रहार नगरेको उल्लेख गर्दै एमालेलाई पनि प्रहार गर्न उचित नभएको बताएका हुन्। अध्यक्ष नेपालले अहिले निर्वाचनको परिणामले आफूहरू नेकपा एमाले भित्र हैसियत भएका शक्तिका रूपमा रहेको जिकिर गरेका छन्। सोही शक्तिलाई बेवास्ता गर्दा एमाले नोक्सान भोगिरहेको नेपालको दाबी छ। राष्ट्रिय राजनीतिमा हावी हुन सक्ने क्षमता हामीमा छ। अन्तर्राष्ट्रिय क्षेत्रमा प्रभाव पार्न सक्ने खुबी हामीमा छ। त्यो आत्मविश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। अध्यक्ष नेपालले अझै पनि जनतामा भिजेका नेताहरू आफ्नो पार्टीमा रहेको र त्यसको उदाहरण पोखरा नगरपालिका र हेटौडा उपमहानगरपालिकामा देखिएको जिकिर गरेका छन्। क्यामेरामा विजय ठकुराठीको साथमा कैलाश कठायत, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भारतीय जनता पार्टी भाजपाको निम्तोमा नयाँ दिल्ली पुग्नु भएको छ। भारतमा 3 दिन रहँदा त्यहाँका प्रधानमन्त्री लगायत उच्च स्तरीय भेटघाटमा व्यस्त रहने बताइएको छ। भारत उड्दै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले आफ्नो यात्रा आकस्मिक नभएको र सद्भावना भ्रमण भएको प्रतिक्रिया दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उत्साहका साथ भारत जान लागेको बताउँदै भारत उडेका छन्। भारतीय जनता पार्टी भाजपाको निम्तोमा प्रचण्ड शुक्रबार भारत प्रस्थान गरेका हुन्। भारत जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले आफ्नो भ्रमण सद्भावपूर्ण भएको जिकिर गरेका छन्। साथै उनले भ्रमण आकस्मिक नभएको समेत दाबी गरेका छन्। पहिला यो भ्रमण बाहिर आउँदा त आकस्मिक जस्तो देखियो, तर मेरो लागि, हाम्रो पार्टीको लागि यो आकस्मिक होइन। 1.5-2 महिना अगाडिबाट नै जति बेला यहाँ राजदूत त्यति बेला विनय क्वात्रा हुनुहुन्थ्यो, उहाँको बेलामा नै उपयुक्त समयमा भारत भ्रमण आवश्यक छ, म त्यो वातावरण मिलाउँदैछु भनेर उहाँले भन्नुहुन्थ्यो। प्रचण्डले भ्रमण आकस्मिक नभएको त दाबी गरे, तर प्रधानमन्त्री पत्नी पनि भारतमै रहेको बेला र भर्खरै मात्रै चिनिया टोली नेपाल भ्रमण सकेर चीन फर्केको केही दिनमै उनी किन भारत लागे त भन्दै बहस भने सुरु भएको छ। तर उनले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण सकेर फर्किनु र प्रधानमन्त्री पत्नी पनि भारतमा हुनु र आफू भारत जानुमा कुनै साइनो नभएको जिकिर गरेका छन्। सरकारका अन्तर्राष्ट्रिय चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख आउने कुरा र जाने कुरासँग यो जुलाई 2 या 3 हप्तामा भारतमा एउटा औपचारिक भ्रमण गर्ने कुराको कुनै सम्बन्ध छैन। म यो कुरा प्रष्ट पार्न चाहन्छु। अनावश्यक कन्फ्युजन कसैलाई नरहोस् भन्ने मेरो तपाईहरू मार्फत सम्पूर्ण नेपाली जनतासँग मेरो अनुरोध छ। मैले प्रचण्डले नेपालका लागि तत्कालीन भारतीय राजदूत विनयमन क्वात्राले भारत भ्रमणको प्रस्ताव गरेको र उनी सचिव भएपछि आफूलाई फोन गर्दा जुलाई 2 वा 3 हप्ता उपयुक्त समय हुन सक्ने भनेको र त्यही अनुसार यो भ्रमण हुन लागेको दावी गरेका छन्। प्रचण्डले भारतीय प्रधानमन्त्री लगायतका सरकारी अधिकारीसँग भेट गर्ने कार्यक्रम रहेको बताउँदै त्यसबाहेक व्यापार घाटा नियन्त्रण, कूटनीतिक संवाद मार्फत सीमा समस्या समाधानका लागि विश्वासको वातावरण निर्माण लगायतका एजेन्डा उठाउने जिकिर गरेका छन्। तथापि प्रचण्डले भारत भ्रमणको क्रममा प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबासँग भेट हुन सक्ने भने बताएका छन्। उनले प्रधानमन्त्री पत्नी राणा आफ्नो स्वास्थ्य उपचारको कारणले भारत गएको बताउँदै भारतमा भेट हुने बताएका छन्। राणा यसअघिदेखि नै भारतमै छिन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। जनता समाजवादी पार्टी जसपाले संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहित 9 जनालाई कारबाही गरेको छ। जसपाले उनीहरूलाई गम्भीर आरोप लगाउँदै पार्टीबाटै पदमुक्त गर्दै कारबाही गरेको हो। कारबाहीमा परेपछि संघीय परिषद अध्यक्ष डाक्टर भट्टराई सहितका नेताहरूले हास्यास्पद निर्णय रहेको प्रतिक्रिया दिँदा नयाँ पार्टी गठनको प्रक्रिया अघि सारेका छन्। उनीहरूले विधि नीति भन्दा बाहिर गएर निर्णय गरिएको दावी समेत गरेका छन्। जनता समाजवादी पार्टीले संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहित 9 जनालाई कारबाही गरेको छ। कारबाही अन्तर्गत जसपाले भट्टराई सहित 9 जनालाई नै पार्टीबाट पदमुक्त नै गरेको हो।
पार्टी अध्यक्ष उपेन्द्र यादवले पार्टीको हित विपरीत काम गर्ने तत्कालीन संघीय परिषद अध्यक्ष डाक्टर भट्टराई सहित 9 जनालाई पार्टीबाट पदमुक्त गरेको बताएका हुन्। वीरगञ्जमा शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी यादवले 2 दिनसम्म चलेको केन्द्रीय समिति बैठकका निर्णय सुनाएका थिए, जसमा भट्टराई सहितलाई कारबाही गरेको पनि बताएका हुन्। र पार्टीको जुन घोषित लक्ष्य छ, उद्देश्य छ, सिद्धान्तका विपरीत अभिव्यक्तिहरू दिएको र छुट्टै पार्टी खोल्ने निर्णय समेत, नयाँ पार्टी स्थापना गर्ने भन्ने निर्णय समेत गरिसकेको अवस्थामा उहाँहरूलाई पार्टीको सम्हालेका पद र सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको छ। पदमुक्तिसँगै सम्पूर्ण जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेको छ। यादवले 28 र 29 असारमा काठमाडौँमा भएको भट्टराई निकटका नेताहरूको बैठकले जसपाबाट छुट्टिएर अर्को पार्टी बनाउने निर्णय गरिसकेकाले उनीहरूलाई जिम्मेवारीबाट मुक्त गरिएको समेत जिकिर गरेका छन्। तर त्यो सँगै जसपाले भट्टराई सहित 9 नेताहरूलाई नै पार्टी हित विपरीत गुटगत भेला गरेको, पार्टी फुटाउने षड्यन्त्र गर्ने काम गरेको लगायतको गम्भीर आरोप भने लगाएको छ। अध्यक्ष यादवले डाक्टर बाबुराम भट्टराईको पार्टी फुटाउने सपना चकनाचुर भएको पनि जिकिर गरेका छन्। जनता समाजवादी पार्टी फुटाउने र अर्को जनता समाजवादी पार्टी दर्ता गराउने या यसलाई फुटाएर अर्को दर्ता गराउने उहाँको सपना चकनाचुर भएको छ र त्यो गलत प्रयास असफल भएको छ। तर जसपाको उक्त निर्णयपछि कारबाहीमा परेका संघीय परिषद अध्यक्ष सहित नेताहरूले हास्यास्पद निर्णय रहेको प्रतिक्रिया दिएका छन्। उनीहरूले विधि नीति भन्दा बाहिर गएर निर्णय गरिएको जिकिर समेत गरेका छन्। उहाँको त्यो एउटा संकीर्ण सोचको उपजै हो। यस कारणले त हामी आइपुग्यौँ। खास गरी भन्ने हो भने संघीय परिषदको अध्यक्षलाई कारबाही गर्ने केन्द्रीय समितिमा अधिकारै छैन। वैधानिकतै अवैध कुरा हो त्यो। उहाँले त्यो गर्नुभयो र आफ्नो चरित्र उदाङ्गो बनाउनु भयो भन्ने मलाई लाग्छ। तथापि भट्टराई पक्षधरको रणनीति भने नयाँ पार्टी खोल्ने नै यस अघिदेखि नै रहेको र अब भने बाटो फराकिलो बनेको उनीहरूको दाबी छ। भट्टराई नेतृत्वमा नयाँ पार्टी गठनको तयारी अन्तिम चरणमा पुगेको पनि उनीहरूले जिकिर गरेका छन्। भर्खरै पनि हाम्रो उपलब्ध हाम्रो काठमाडौँमा सहभागी केन्द्रीय कार्यकारिणी समितिका साथीहरूको निर्णय भएको छ। कहिलेसम्म यो घोषणा होला? आजैदेखि प्रक्रिया सुरु भएको छ र जति सके छिटो गर्ने विधान प्रतिवेदनहरू तयार गर्ने जिम्मा पनि सायद टुङ्गो लाग्छ। जसपाले भट्टराई लगायतलाई कारबाही सहित विधान पनि संशोधन गरेको छ। पार्टीले एकल अध्यक्ष रहने व्यवस्था पारित गरेको छ। यस अघि जसपामा 2 अध्यक्षको व्यवस्था रहेको थियो, तर अब भने एक मात्र अध्यक्ष रहने व्यवस्था पारित गरेको हो। त्यस्तै अशोक राईलाई संघीय परिषद अध्यक्ष बनाइएको छ। परिषद अध्यक्ष भट्टराईलाई कारबाही गरेपछि राईलाई परिषद अध्यक्ष बनाइएको हो। जसपा वीरगञ्ज बैठकले आगामी संसदीय निर्वाचनका लागि अध्यक्ष यादवको नेतृत्वमा संसदीय बोर्ड पनि गठन गरेको छ। वीरगञ्ज सहकर्मी आबिद हुसैनका साथमा विकास आचार्य, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। कहिले जुट्ने कहिले फुट्ने नेपाली राजनीतिक दलहरूको प्रविधि नै हो। आम चुनावको छेको पारेर फेरि दलहरूमा फुटको लहर सुरु भएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, पार्टीहरूमा भइरहेको टुटफुटलाई के भन्नुहुन्छ? अब यो सत्ताको लागि देशमा फाइदा र घाटा भन्दाखेरि चाहिँ अब जनता चाहिँ घाटामा छन्, फाइदा चाहिँ नेताहरू, देशका राजनीतिक दलहरू। अब सत्ता कुर्सी चाहिँ कहाँनिर पाइन्छ, बस्नलाई सजिलो ठाउँ र एउटा कमाइ खाने चाहिँ नि बिजनेस जस्तो चाहिँ नि भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले तपाईँहरू राजनीतिक दलहरू चाहिँ नि हेर्दाखेरि कुर्सीकै लागि लडाइँ गरिरहेको छ। देशमा तपाईँको यत्रो चाहिँ नि अब अर्थतन्त्र चाहिँ नि तहस नहस भएको अवस्थामा अब राजनीतिक दलका नेताहरूले चाहिँ तपाईँको जहिले पनि अब सिट कति पुर्याउने अनि
हामी त्यो दोस्रो हुने कि तेस्रो हुने कि पहिलो हुने त्यो मात्रै चाहिँ नि खेलवाड भयो देशमा। र वास्तविक भन्नुपर्दाखेरि चाहिँ अब यो प्रदेश सरकार चाहिँ नि खारिज गरिनुपर्छ। वास्तव सही भन्नुपर्दाखेरि चाहिँ सबै भागभन्दाको लागि फुडिरहेको छ। यो सबै अब आफ्नो चाहिँ परिवारले पाल्ने मात्रै हो, यो राजनीति होइन बाबु। यो अहिलेको राजनीति केही होइन। यदि इच्छा लाग्छ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएर सबैजना समावेश गरेर राष्ट्रिय प्रजातन्त्र उठाउनुपर्छ, अनि मात्रै यो देश बच्छ, नत्र देश बच्दैन। यो के हो भने तपाईँहरूको पछिल्लो समयमा जो छ नि यो सबभन्दा भागभन्डै हो। मलाई के लाग्छ भने जस्तो हामीले हेरिरहेको के हो भने पछिल्लो समय राजनीतिक अवस्थामा ठुलो भाग चाहिने, अगाडि गएकोले अध्यक्ष पद नछोड्ने, पछाडिकालाई नदिने, यो एउटा हामीले देखिरहेको प्रचलन यो छ होइन। त्यो भएको कारणले गर्दा मलाई लाग्छ उनीहरूले खाना पाएनन् कि अब हुन त पछिल्लो समयमा जो मन्त्री जान्छ, जो अलिकति अगाडि बढ्छ उसले खाएको हामीले प्रत्यक्ष देखिरहेछौँ। एउटा पोलिटिसियन नेताहरू त एउटा कारण त तपाईँलाई अब भागभन्डा नमिल्ने, त्यसपछि स्वार्थको लुट होइन, त्यस पछाडि कुर्सीको चाहिँ अब आफ्नो चाहिँ अब कसरी तानातान, कसरी चाहिँ अब आफ्नो कुर्सीमा बस्नु पाइन्छ, अब यस्तै विभिन्न कारणहरू छन्। तपाईँलाई चाहिँ कसरी चाहिँ आफू चाहिँ अब अर्कोलाई पछाडेर आफू कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, मेन कारणहरू यही तपाईँलाई चाहिँ अब कुर्सी तानातान अनि आफ्नो स्वार्थ होइन। यस्तो खास चाहिँ अब नेताहरूको स्वार्थकै कारणले हो होइन। राजनीतिक भागभन्डा अथवा राजनीतिमा फाइदा उनीहरूले कति लाभ लिन नसकेर होइन, जस्तै पार्टी अध्यक्षबाट असन्तुष्टि हुने होइन, विभिन्न गरेर चाहिँ यसरी फुट्छन्। अब यसले त पार्टीहरू फुट्दै जाँदा अब हरेक कुरामा अब असर परिहाल्छ नि, विकासक्रमदेखि हरेक कुरामै असर परिहाल्छ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय विरुद्ध एआइजी विश्वराज पोखरेलले हालेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। अदालतका प्रवक्ता विमल पौडेलका अनुसार कामो प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजलासले पोखरेलको मुद्दा खारेज गर्ने फैसला गरेको हो। कामो प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजलासले सिंहलाई आइजिपी नियुक्त गर्ने सरकारको निर्णय कानून सम्मत भएको ठहर गरेको हो। यो आदेशसँगै एआइजी पोखरेल सामु प्रहरी प्रधान कार्यालयमा हाजिर हुने वा राजीनामा दिने मात्र विकल्प छ। पोखरेलले आफूभन्दा कनिष्ठलाई महानिरीक्षक बनाएको भन्दै सरकारको निर्णय खारेज हुनुपर्ने माग गर्नुभएको थियो। सर्वोच्च अदालतले अर्थ मन्त्रालयका सचिवद्वय मधुकुमार मरासिनी र कृष्णहरि पुष्करलाई जिम्मेवारीबाट हटाउने आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले अर्थ मन्त्रालयको बहुचर्चित सीसीटीभी प्रकरण सम्बन्धी रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अधिवक्ताहरू सरोज कृष्ण घिमिरे र बाबुराम अरियाल लगायतले सीसीटीभी फुटेज सुरक्षित राख्न अनि सचिव द्वयलाई जिम्मेवारीबाट हटाउन माग गरेका थिए। सर्वोच्च अदालतले कारण देखाउ आदेश भने जारी गरेको छ अनि मुद्दालाई प्राथमिकता दिन अग्राधिकारको आदेश दिएको छ। गृहमन्त्री बालकृष्ण खानले नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्रबाट वञ्चित नगराउने प्रतिक्रिया दिनुभएको छ। प्रतिनिधि सभा बैठकमा आज नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री खानले संविधानले व्यवस्था गरेको नागरिकतासँग सम्बन्धित प्रावधानको आधारशिलामा उभिएर विधेयक बनाएको बताउनुभयो। गृहमन्त्री खानले संविधान परिवर्तनीय रहेको भन्दै सहमतिका आधारमा परिष्कृत गर्दै समयानुकूल बनाउन सकिने बताउनुभयो। प्रावधानहरूको आधारशिलामा उभिएरै यो विधेयक बनाइएको हो। त्यसकारणले हामीले विधेयक बनाउँदा संविधानका आधारभूत प्रावधानहरूलाई नै ध्यानमा राखेर गराउनु पर्दछ। गृहमन्त्री खानले सरकारले जस लिनका लागि नागरिकता सम्बन्धी विधेयक नल्याएको स्पष्ट पार्नुभयो। उहाँले दोषारोपण र जस अपजसबाट माथि उठ्न आग्रह समेत गर्नुभयो।
प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारले चरम अनियमितता र सत्ताको दुरुपयोग गरिरहेको आरोप लगाएको छ। नेकपा एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभागले पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी ठूलो मात्रामा बजेट रकमान्तर गराएर सरकारले चरम अनियमितता र सत्ताको दुरुपयोग गरेको बताएको हो। विभागका प्रमुख योगेश कुमार भट्टराईले स्वास्थ्य मन्त्रालयले आर्थिक वर्ष सकिन 3 दिन बाँकी रहँदा ठूलो मात्रामा बजेट रकमान्तर गराएर आर्थिक अपचलन गरेको आरोप लगाउनुभयो। चालू आर्थिक वर्षमा स्वास्थ्य मन्त्रालयमा मात्रै 1 अर्ब 22 करोड बेरोजु आएको भन्दै एमाले सरकार आर्थिक अनुशासनमा पनि असफल भएको दावी गर्नुभयो। 78-79 मा स्वास्थ्य मन्त्रालयको बेरोजु 1 अर्ब 22 करोड पुगेको छ। यसले आर्थिक अनुशासन र सुशासनको असफलतालाई स्पष्ट गर्छ। आर्थिक वर्ष सकिन 3 दिन बाँकी रहँदा पुरानो मितिमा निर्णय भएर ठूलो मात्रामा बजेटको रकमान्तर गर्नु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चरम अनियमितता र सत्ताको दुरुपयोग हो। एमाले संसदीय समितिहरूमा समेत छलफल नगराई स्वास्थ्य तथा जनसङ्ख्या सम्बन्धी विधेयक धमाधम पारित गरिरहेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेको छ। स्वास्थ्य क्षेत्रको अनुसन्धान समेत कमजोर हुने गरी सरकारले स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन र औषधि ऐन 2035 को संशोधन गरेको भन्दै आपत्ति जनाएको छ। काठमाडौँ उपत्यका मन्दिरको शहरको रूपमा परिचित छ। यहाँ अवस्थित मन्दिर र मूर्तिहरूले नेपाली कला र शिल्पलाई विश्वमाझ परिचित गराएको छ। तर तिनै मन्दिर र मूर्तिहरूमाथि आक्रमण भइरहेको छ। पुरातात्विक महत्त्व बोकेका मूर्तिहरू हराउन थालेका छन् भने मन्दिरहरूमा चोरी हुन थालेको छ। गत असार 22 गते नागपोखरी क्षेत्रको सन्तोषी माताको मन्दिरमा चोरी भयो। लाखौं मूल्य पर्ने सुन र चाँदीका गहना चोरी भएपछि प्रहरीले छानबिन गरिरहेको छ। सन्तोषी माताको मन्दिरमा राखिएका लाखौं मूल्य पर्ने गहना चोरी भएको हो। चोरी गरेको सीसीटीभी फुटेजका आधारमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। हाम्रा अहिले अपराध अनुसन्धान महाशाखा परिसरदेखि लिएर हाम्रो यहाँका डीएसपी साहब लगायत अन्य टिम चाहिँ यसमा चाहिँ लागिरहेको जानकारी हामीले पाएका छौँ। त्यसो त मन्दिरबाटै गरगहना र मूर्ति समेत चोरी भएको यो नौलो घटना भने होइन। यसअघि पनि विभिन्न स्थानबाट धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेका मूर्तिहरू चोरी भएका छन्। चोरी गरेर विश्वका विभिन्न मुलुकमा पुर्याइएका मूर्तिहरू फिर्ता गर्न पुरातत्व विभागले पहल समेत गर्ने गरेको छ। विभागका अनुसार चोरी निकासी भई विभिन्न देश पुगेका 87 वटा मूर्तिलाई स्वदेश फर्काइएको छ। यस्तै 113 मूर्ति फिर्ता ल्याउने पहल भइरहेको विभागले जनाएको छ। मूर्तिहरू को विशेष गरी यो 90s, 60s, 70s, 80s को दशकमा जतिखेर चाहिँ देशभरि भएका मूर्तिहरूको व्यवस्थित इन्भेन्ट्री हुन सकेको थिएन। त्यो बेला अलि बढी मात्रामा यस्ता मूर्तिहरू चोरी निकासी भएको देखिन्छ र 90s पछिका दिनमा यस्ता मूर्तिहरूको चोरी निकासी कम भएको छ र चोरी भएका मूर्तिहरू पनि यही समातिएका छन्। अल्पत्र अवस्थामा छाडिएका सयौं वर्ष पुराना मूर्तिहरू विदेशमा लाखौं डलरमा बिक्री हुने भएपछि मूर्ति तस्करी गर्ने गिरोहले चोरी गर्ने गरेको विभागको निष्कर्ष छ। यस्ता ऐतिहासिक मूर्तिहरू वैधानिक रूपमा खरिद बिक्री भने हुँदैनन्। त्यसैले चोरीको बाटोबाट विदेश पुर्याउनको लागि अन्तर्राष्ट्रिय गिरोह नै सक्रिय रहेको हो। अब यस्ता मूर्तिहरू त अब किनबेच हुन्छन्। अब किनबेच हुने हिसाबले नै अब यस्तो कलाको भ्यालुलाई किन्ने हुन्। कलाको भ्यालु, त्यसको महत्त्व, त्यसको चाहिँ अब चाहिँ अन्य पक्षहरूको आधारमा चाहिँ त्यसको किनबेच हुने हो। नेपालको मात्रै समस्या होइन, संसारका हरेक देशमा चाहिँ यो समस्याहरू छन्। पुरातत्व विभागमा हरेक वर्ष 2 देखि 3 वटासम्म मूर्ति चोरीको उजुरी पर्ने गरेको छ। पुरातत्वले उक्त उजुरीमाथि छानबिन गरे पनि एघात बाहेक मूर्ति चोरीको मुद्दामा दोषी पक्रन सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीको साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो इकोनोमिक न्यूजको। नेपालमा धेरै स्थानमा खनिज जन्य स्रोतहरू रहेका छन्, तर तिनीहरूको अन्वेषण तथा उत्खनन हुन सकेको छैन।
फलस्वरूप अमूल्य सम्पत्ति त्यतिकै दखेर गइरहेको छ भने ती वस्तुहरू आयात गर्नुपर्ने बाध्यता छ। मोरङको बेलाबारी नगरपालिकाका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। पेट्रोलियम पदार्थमा परनिर्भर रहनु परेको नेपालमा 10 वटा खानी छन्। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको छ। तर कुनै पनि ठाउँमा सरकारले गहन अनुसन्धान र अध्ययन गर्न नसक्दा सञ्चालन र सदुपयोग हुन सकेका छैनन्। सरकारले सञ्चालनका लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको विश्लेषण भइरहेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा पेट्रोल खानी जीर्ण बन्दै गएको छ। अन्वेषण गर्न बनेका भवन भग्नावशेष भइसकेका छन् भने अन्वेषण गर्न ल्याइएको कच्चा पदार्थहरू नष्ट हुन थालेका छन्। सरकारले बेला बेला आएर हेर्ने बाहेक अन्य काम गर्न नसकेको स्थानीय कुलबहादुर भण्डारी बताउँछन्। 42 सालतिर सर्वे होला अनि त्यहाँबाट यहाँ डिलिङ गर्यो, 45 सालमा डिलिङ गर्यो। यहाँ खै त्यहाँ छैन, सरकारले जान्दैन कि इन्डियाको दबाबले भन्छन्, तर थाहा भएन। विक्रम सम्वत 2045 सालमा सरकारको सहयोगमा निजी विदेशी कम्पनीले मोरङको बाहुनीमा पेट्रोल खानीको अन्वेषण गरे पनि उक्त कार्यलाई सरकारले निरन्तरता दिन नसकेको गुनासो स्थानीयको छ। उक्त कम्पनीले 6 महिना लगाएर 3.5 किलोमिटरसम्म जमिन छेडेर अध्ययन गरेको स्थानीयले बताएका छन्। तर 35 वर्ष बितिसक्दा पनि उक्त स्थानमा सरकारले कुनै काम नगरेको स्थानीय एम प्रसाद तिमेल सिन्हाले बताए। यो भन्दा चाहिँ इन्डियाको तेल खानी सुक्छ र यहाँ तेल निकाल्दाखेरि अनि इन्डियाले घुस दिएर चाहिँ छैन भन्दै लगाएर त्यो डिलिङ गर्ने ठेकदारलाई, अनि उसले अब उहाँको उसले कति पैसा थियो, यता कति पैसा खानुपर्ने बचाएर 2045 सालमा चाइना कम्पनीले आएर अनुसन्धान पूरा गरी नेपाल सरकारलाई जिम्मा लगाएको खानीका पाले कपिल मणि रेग्मीले बताए। अहिले खानी आसपासको क्षेत्र गौचरणमा सीमित भएको उनको भनाइ छ। 44 सालमा डिलिङ गर्यो र 1 वर्षको ठेक्का लिएर आइरहेको थियो। 6 महिनामा सक्यो अनि 6 महिना त्यतिकै यहाँ सामानहरू राख्यो। त्यहाँदेखि नेपाल सरकारलाई जिम्मा लाएर त्यो गयो कम्पनी। अनि उसले नेपाल सरकारले जिम्मा लिएपछि हामीहरूलाई नेपाल सरकारले नियुक्ति गर्यो यहाँ हेरदेख गर्ने। अनि हामीहरू 46 सालदेखि यहाँ हेरदेख गर्दैछौँ। सरकारको व्यवस्थाका कारण हाल उक्त स्थान जंगलमा परिणत भइरहेको छ। सरकारको मुख्य समस्या पेट्रोलियम पदार्थको खानी स्वदेशमा नै रहे पनि आफूसँग भएका खानी सञ्चालन गर्न सकेको छैन। बेलबारी 8 बाहुनीमा रहेको व्यक्तिको 4.969 वर्गमिटर जमिन खानी तथा भूगर्भ विभागले किनेको छ। अहिले खानी सञ्चालनका लागि विदेशबाट मगाइएका सामानहरू बेवारिसे भई खेर गएको स्थानीयको गुनासो छ। शेयर बजार शुक्रबार झण्डै 8 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 7.93 अङ्कले बढेर 2009.46 अङ्कमा पुगेको छ। आज बैंकिङ, विकास बैंक, माइक्रो फाइनान्स, जीवन बीमा र म्युचुअल फन्ड समूहको शेयर बढेको छ। 231 कम्पनीका 40,51,000 किता शेयर 1.45 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै माथिल्लो तामाकोसीको शेयर 19 करोड 72 लाख रुपैयाँमा किनबेच भएको छ। आज नेपाल इन्भेस्टमेन्ट डिभेन्चर र माछापुच्छ्रे बैंकको डिभेन्चरको शेयर 10% बढेको छ। समग्र बजार बढे पनि ग्रीन लाइफ हाइड्रो पावरको शेयर सबैभन्दा धेरै 5.5% घटेको छ। अब इन्टरनेशनल न्यूज।
रुसले युक्रेनको भेनेसिया सहरमा 3वटा क्षेपणास्त्र प्रहार गर्दा 3 बालबालिका सहित 23 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी घाइते भएका छन्। भेनेसिया सहरको आवासीय क्षेत्रमा मिसाइल प्रहार गर्दा उक्त क्षति भएको हो। मृत्यु हुनेको संख्या बढ्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनास्थलबाट हाल 64 जनालाई उद्धार गरिएको छ, जसमध्ये 4 जना बालबालिका सहित 34 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। क्षेपणास्त्र प्रहारबाट मृत्यु हुने मध्ये हालसम्म 6 जनाको मात्र शनाखत हुन सकेको छ। पूर्वी युक्रेन भन्दा धेरै टाढा रहेको आवासीय क्षेत्रमा भएको क्षेपणास्त्र प्रहारपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यस घटनालाई खुलमखुल्ला गरिएको आतंकवादी कार्यको संज्ञा दिएका छन्। श्रीलङ्कामा प्रधान न्यायाधीश जयन्त जयसूर्य समक्ष प्रधानमन्त्री रनिल विक्रमासिंघेले आज अन्तरिम राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेका छन्। राष्ट्रपति गोटाबाया राजापाक्षेले पदबाट राजीनामा दिएपछि उनले शपथ लिएका हुन्। पार्टीका नेताहरूले यसअघि नै निर्णय गरे बमोजिम यही जुलाई 20 मा संसदद्वारा नयाँ राष्ट्रपति चयन गरिने सभामुख महिन्दा यापा आबेवर्दिनाले जानकारी दिएका थिए। आज बसेको पार्टीका नेता तथा कार्य समितिको बैठकले राष्ट्रपतिको निर्वाचन विशेष प्रावधान 1981 को दफा 2 बमोजिम जुलाई 19 मा राष्ट्रपतिको उम्मेदवारी र जुलाई 20 मा मतदान गर्ने निर्णय गरेको छ। अब स्पोर्ट्स न्यूज। आईसीसी विश्व क्रिकेट लीग 2 अन्तर्गत स्कटल्याण्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले त्रिकोणात्मक श्रृंखला अन्तर्गत नामिबियासँग दोस्रो खेल खेल्दैछ। आफ्नो दोस्रो खेलमा घरेलु टोली स्कटल्याण्ड विरुद्ध 5 विकेट जित निकालेको नेपालले नामिबियालाई आतिथ्य गर्दा पहिलो खेलमा भएका गल्तीलाई सच्याउँदै हारको बदला लिने लक्ष्यमा हुनेछ। आईसीसी विश्व क्रिकेट लीग 2 अन्तर्गत शनिबार नेपालले नामिबियासँग खेल्दैछ। आयोजक स्कटल्याण्ड, नामिबिया र नेपाल सम्मिलित त्रिकोणात्मक श्रृंखला खेल्न स्कटल्याण्ड भ्रमणमा रहेको नेपाल शनिबार नामिबिया विरुद्ध जितको खोजीमा हुनेछ। नामिबिया विरुद्धको पहिलो खेलमा नेपाल पराजित भएको थियो। अघिल्लो खेलमा भएका कमी कमजोरी सुधार गर्दै दोस्रो खेलमा नेपाल सुखद नतिजाको लक्ष्यमा हुनेछ। नामिबिया विरुद्ध पहिलो खेलमा बलिङ औसत प्रदर्शन गरे पनि ब्याटिङमा नेपालको प्रदर्शन बिर्सनलायक रहेको थियो। उक्त भेटमा नेपाललाई नामिबियाले दिएको 221 रनको लक्ष्य पनि नेपाललाई भेट्टाउन सकस परेको थियो। जवाफी ब्याटिङ गरेको नेपालले 46.5 ओभरमा सबै विकेट गुमाएर मात्र 180 रन जोडेको थियो। आफ्नो दोस्रो खेलमा भने नेपाल घरेलु टोलीमाथि 5 विकेटको जित निकाल्न सफल भएको थियो, जुन स्कटल्याण्ड विरुद्ध नेपालले कुनै पनि संरचनामा निकालेको पहिलो जित हो। घरेलु टोली विरुद्ध आक्रामक खेलेका आसिफ शेखले नेपाली टोलीका लागि इतिहास बनाउन महत्वपूर्ण अर्धशतकीय पारी खेलेका थिए। 71 रनमा पेभिलियन फर्किँदा नेपाल लगभग जित नजिक पुगेको थियो। केही अनुभवी खेलाडीले अपेक्षा अनुसारको प्रदर्शन नगरे पनि स्कटल्याण्डले प्रस्तुत गरेको 145 रनको लक्ष्य 149 बल अगावै भेट्टाउँदा नेपालले पहिलो इतिहास दर्ता गर्न सफल भएको थियो। शनिबार नामिबिया विरुद्ध मैदानमा उत्रिँदा नेपाल सोही लयलाई निरन्तरता दिन चाहन्छ। नेपाल र नामिबिया बीच एक दिवसीयमा पछिल्लो भेटसँगै 6 पटक प्रतिस्पर्धा भएको छ, जसमा नेपालले 4 पटक सुखद नतिजा निकाल्दा नामिबियाले स्कटल्याण्ड भ्रमण अन्तर्गतको पहिलो खेल सहित 2 खेल जितेको छ। नेपालले पहिलो पटक सन् 2001 मा आईसीसी ट्रफीको प्रतियोगितामा नामिबियासँग खेलेको थियो। क्यानाडामा खेलिएको उक्त खेलमा नेपालले 8 विकेटको लज्जास्पद हार भोगेको थियो। दोस्रो पटक सन् 2015 मा आईसीसी लीग डिभिजन 2 मा यी दुई टोली बीच प्रतिस्पर्धा भएको थियो, जुन भेट 14 वर्षपछि भएको थियो। त्यस खेलमा नेपाल 3 विकेटले विजयी भएको थियो। तेस्रो पटकको भेट सन् 2015-17 सम्म चलेको विश्व क्रिकेट च्याम्पियनसिपमा भएको थियो। सन् 2017 मा 2 खेल नेपालमा भएको थियो। नेपालले दुवै खेलमा सुखद नतिजा निकालेको थियो। त्यसपछि 2018 मा नामिबियामा नेपालले आतिथ्यता गरेको थियो, जहाँ नेपालले 1 विकेटको रोमाञ्चक जित निकालेको थियो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभाको कार्यकाल सकिनै लाग्दा कांग्रेसकी भुसाल बनिन् उपसभामुख। पक्षमा 148, विपक्षमा 93 मत।
एसपीपी अस्वीकारले प्रधानमन्त्रीको अमेरिका भ्रमण रोकिएको माधव नेपालको दाबी। एमसीसीमा व्याख्यात्मक घोषणा महत्त्वपूर्ण भएको भनाई। चिनिया नेताको नेपाल भ्रमण लगत्तै माओवादी अध्यक्ष दाहाल पुगे नयाँ दिल्ली। भारतका प्रधानमन्त्री सहित उच्च स्तरीय भेटघाट हुने। प्रहरी महानिरीक्षक नियुक्त विरुद्ध परेको रिट सर्वोच्च अदालतबाट खारेज। अर्थ सचिव द्वयलाई नहटाउन आदेश। र आईसीसी विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपालले भोलि नामिबियासँग दोस्रो खेल खेल्ने। पहिलो हारको बदला लिने अवसर। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।